आशा त दाइ अब 100% आशा राखेर नै गएको हो त्यत्रो रियालिटी शोमा त्यसको सबभन्दा ठुलो धन्दा चाहिँ भएको रियालिटी शोमा होइन त्यहाँसम्म पुग्नु भनेको हामी लघु लघु च्याम्पियन जितेसर नै मान्छौँ हामी चाहिँ धेरै नयाँ कलाकार हौँ हामीलाई एकदम दुःख लागेको छ अब दुःख पनि लागेको छ प्लस खुसी पनि लागेको छ किनभने नयाँ कलाकार अहिले जुन हुनुहुन्छ हाम्रो राजेन्द्र पाठक दाई अनि मिना दिदीले जित्दाखेरि उहाँहरूले पनि गीतै नगाएर त्यत्तिकै जित्नु भएको त होइन एउटा माटोको हिसाबले गर्दा पनि दाई हाम्रो स्याङ्जाको दाई होइन त्यही माथि पनि अब आफ्नो आफ्नो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोकै कुरा गर्नु पर्दा पनि अहिलेसम्मका हरेक प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै आउनुभएको ए बल्ल मनमा उमङ्ग छायो उमङ्ग छायो 12-25 नम्बरको बस आयो मौरी घुम्यो फुलको रसैमा उहाँहरूको खुसी अर्को ठाउँमा छ भने यता हार्दाको दुःख चाहिँ एकदमै दुःख लागेको छ मलाई अस्मिता डल्लाकोटी जीवन सिक्देल हार्दा अनि उता बसन्त बिक हार्दा डिला बिक हार्दा मैले जितेको भन्दा पनि उहाँहरू हार्दाको पीडा बढी भइरहेछ व्यक्तिगत खर्च गर्नको लागि त हामी आफैमा पनि नाजुक परिवारबाट आएको मान्छे हौँ त्यसैमाथि पनि अब लकडाउनले थलाथला पारेको अवस्था छ यस्तो बेलामा आफूसँग त आफूले नै अब खाने बस्ने व्यवस्था त दर्शकसँग नै मागेर गर्नु परेको अवस्था छ भने भोट गर्न सक्ने त अवस्था नै छैन हे केही गुनासो नगर भोसानु नगर भोसानु रहर हैन बाध्यता होसानु अछेता मादै हे छोरी रुन्छे ले भन्छे जामा ले भन्छे जामा डाँडाको घाम भएका छन् बाउ आमा अछेता मादै यस्तो अब अघिल्लो राउन्डमा पनि आफैले भोट गरेर गएको भएदेखि चाहिँ यति गरेको मैले जितेँ अब चाहिँ यति गऱ्यो भने जितिन्छ भन्ने हुन्थ्यो होला अघिल्लो राउन्डमा पनि हामी दर्शकै भोटले जितेको हो त्यो कारणले गर्दा ठ्याक्कै यति छैन अब जति आफूले भेटिन्छ भेटघाटको साथीहरू हुनुहुन्छ आफ्नो आफन्त हुनुहुन्छ कतिले पहिला गीत गाउनुहुन्न छोरी मान्छेलाई गीत गाउन दिन्नहुन्न भन्ने चलन हाम्रो गाउँघरतिर उहाँहरूले पनि ए सपना उहाँ पुगेछ अरे राम्रो भयो भन्ने फोन गर्ने सबैजनाले फोन गर्ने अझै त्यो गाउँमा हाम्रो गाउँमा त गाउँमाथि नै छ अनि गाडीहरू जान्छ के त्यो अर्कैवाला जिप जान्छ होइन त्यस्तो जिपमा हाम्रो फोटो बनाएर टाँच्नु भएको छ अरे त्यो सुन्दा चाहिँ एकदमै खुसी लाग्छ ए बल्ल मनमा उमङ्ग छायो उमङ्ग छायो 12-25 नम्बरको बस आयो मौरी घुम्यो फुलको रसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा माया हिँड्यो पोखरा म त हिँडे दाङको बसैमा धन्यवाद सर यो अन्तर्वार्ता हेर्ने दर्शकले यदि उहाँहरूको यो दोहोरी हेर्न चाहनुहुन्छ भने तपाईँले दोहोरी च्याम्पियन सर्च गरेर विजय बानिया सपना रोका तपाईँले सर्च गर्नुभयो भने हेर्न सक्नुहुन्छ बालचन्द्र बराल शोभा कार्कीसँग उहाँहरूले भिडन्त गर्नुभएको छ निकै रमाइलो छ दोहोरी हेर्न लायक नै छ व्यक्तिगत खर्च गरेर भोट गर्ने हुनुहुन्न यो बारेमा चाहिँ भन्नुहोस् व्यक्तिगत खर्च गर्नको लागि त हामी आफैमा पनि नाजुक परिवारबाट आएको मान्छे हौँ त्यसैमाथि पनि अब लकडाउनले थलाथला पारेको अवस्था छ यस्तो बेलामा आफूसँग त आफूले नै अब खाने बस्ने व्यवस्था त दर्शकसँग नै मागेर गर्नु परेको अवस्था छ भने भोट गर्न सक्ने त अवस्था नै छैन जति हुनुहुन्छ दर्शकले नै गर्नुहुन्छ उहाँहरूकै भोटको आधारमा हामीले हाम्रो आर्जित हुने हो हामीले चाहिँ त्यसरी भोट गर्न सक्दैनौँ त्यस्तो छैन दाइ अब दर्शकताहरूले जति माया गरिदिनुहुन्छ त्यति नै हो होइन अब यो लकडाउन नभएको भए अनि यस्तो यो कोरोनाको महामारी नभएको भए आफ्नो पर्सनल पनि गर्न सकिन्थ्यो होला अहिलेको परिस्थिति त्यो आफैले खर्च गरेर भोट गर्न सक्ने चाहिँ छैन र अब कति जति भोट हाल्नु पर्ला यसो अन्दाज अनुमान के हुन्छ नि अब यति भोटाले जितिएला भन्ने केही हुन्छ सपना चाहिँ अनुमान हुन्छ यस्तो अब अघिल्लो राउन्डमा पनि आफैले भोट गरेर गएको भएदेखि चाहिँ यति गरेको मैले जितेँ अब चाहिँ यति गऱ्यो भने जितिन्छ भन्ने हुन्थ्यो होला अघिल्लो राउन्डमा पनि हामी दर्शकै भोटले जितेको हो त्यो कारणले गर्दा ठ्याक्कै यति छैन अब जति आफूले भेटिन्छ भेटघाटको साथीहरू हुनुहुन्छ आफ्नो आफन्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ छैन अनि तपाईँको च्याम्पियनमा आइसके पछाडिको जुन स्कोप हुन्छ नि चर्चा परिचर्चा के कस्तो छ गाउँतिर घरतिर पहिलाको सपना र अहिलेको सपनामा कतिको फरक पाउनु भएको छ
एकदमै फरक छ कतिले पहिला गीत गाउन हुन्न छोरी मान्छेलाई गीत गाउन दिन हुन्न भन्ने चलन हाम्रो गाउँ घरतिर उहाँहरूले पनि ए सपना उहाँ पुगेछ अरे राम्रो भयो भन्ने फोन गर्ने सबैजनाले फोन गर्ने अझै त्यो गाउँमा हाम्रो गाउँमा त गाउँमाथि नै छ अनि गाडीहरू जान्छ के त्यो अर्कैवाला जिप जान्छ होइन त्यस्तो जिपमा हाम्रो फोटो बनाएर टाँच्नु भएको छ अरे त्यो सुन्दा चाहिँ एकदमै खुसी लाग्छ हजुर तपाईँ दोहोरी साँझमा कार्यरत भएको छ कति भयो 3 वर्ष नै भयो म 75 सालमा काठमाडौँ आऊ 75 सालदेखि नै हो दोहोरी गायन यात्रा तपाईँको उतै स्याङ्जाबाटै सुरु भयो कि कसरी भयो थोरै होइन मैले स्कुलमा चाहिँ गाउँथेँ अनि एकैचोटि काठमाडौँ आएर नै हो दोहोरी गाउन सिक्नु भएको चाहिँ यहीँ आएर हजुर स्कुलमा चाहिँ अब स्कुलको प्रतियोगिताहरूमा खासै दोहोरी हुँदैन त्यही स्वागत गीतहरू अलिअलि गाइन्थ्यो अनि दोहोरी साँझमा आएपछि गाउन थालेँ अनि सबैले राम्रो गाउँदो रहेछ यो बहिनीले नयाँ भयो नि भनेको आधारमा प्रतियोगिता गाउन हिँड्दाखेरि पहिलो पटक नै उत्कृष्ट गायिका पाउने बित्तिकै अनि प्रतियोगिताहरू लड्न थालेको सपना बहिनीले सोध्न चाहे तपाईँ त लन्ठु अहिले भागसारसम्म आइपुग्दा कुनमा पार्टमा तपाईँ पनि हुनुहुन्छ लन्ठुमा यता सारङ्गी संसारको लन्ठुमा चाहिँ होइन यता यी नेपालको लन्ठुमा चाहिँ हो यता चाहिँ होइन यतापट्टि हुनुहुन्छ है जस तपाईँको गाउने शैली हँसिलोपनले पनि दर्शकले धेरै मन पराउनुहुन्छ हजुर मलाई के लाग्छ भने मैले कहिले कहिले कति राम्रो शब्दले गीत गाइरहेको हुन्छु कुनै कुनै शब्द त आफूलाई पनि मनपर्ने हुन्छ होइन अनि यो शब्द चाहिँ दर्शकले भन्दै नै हुन्थ्यो कति राम्रो गायो भन्दै नै हुन्थ्यो भनेर सोचिरहेको हुन्छु मैले तर दर्शकले चाहिँ कस्तो राम्रो हाँसिदिनु भएको भन्नुहुन्छ मन खिन्न हुन्छ तपाईँको हाँसोलाई नोटिस गर्नुहुन्छ दर्शकले हजुर तपाईँलाई चाहिँ कस्तो विषयवस्तुमा दोहोरी गाउन बढी आनन्द आउँछ सेन्टिमेन्टल अथवा रोमान्टिक म त आफैमा पनि त्यो स्वभावमा पनि त्यति रोमान्टिक छैन त्यो कारणले गर्दा पनि होला सिरियस नै मनपर्छ म प्रायः सिरियस नै गीतहरू गाएको हुन्छु अनुहार मात्रै हँसिलो हो तपाईँ त्यति हँसिलो पनि होइन हाँस्न चाहिँ हाँस्छु तर सिरियस नै छु म क्यामेराले त तपाईँलाई हँसिलो देख्छ नि मनमा केही पीडा नै छैन हँसिलो देख्छ नि त त्यो त कलाकारको कला हो नि त यता विजय भाइलाई चाहिँ कुन विषयवस्तुका गाउन अलिक बढी मजा आउँछ म चाहिँ हेर्दाखेरि अलिकति सिरियस टाइपको अलिक नर्मस टाइपको देखिन्छ तर मलाई चाहिँ यो क्षेत्रमा चिनाएको भनेको रोमान्टिक गीतबाट हो होइन म चाहिँ अलिकति उसले पनि यस्तो गीत गाउँदो रहेछ होइन यतिसम्मको भनेर दर्शकहरूले सुनिदिनु भएको गीत चाहिँ मेरो चाहिँ रोमान्टिक हो जस अब दिदी पनि अब जस अलिक ठट्टौला पारेको गीतहरू गाउन दिदीको पनि अब एउटा प्रभाव पनि हजुर एकदमै दाइ एकदमै एकदम तपाईँ ठ्याक्कै दोहोरी गाउन चाहिँ पहिले गाउँमा सिक्नु भएको कि अथवा दिदीले गाएको देखेर सिक्नु कसरी सिक्नु दोहोरी गाउन चाहिँ एक काठमाडौँले सिकाएको खास भन्नुपर्दा होइन गाउँमा हुँदा चाहिँ त्यही एल्बममा भएको शब्दहरू भन्ने रेडियोमा सुनेका गीतहरू गाइन्थ्यो अनि ठ्याक्कै दोहोरी गाउन चाहिँ अब यहाँ काठमाडौँमा भने जस्तो काम पनि नपाउने होइन अनि खाना बस्न पनि असुविधा त्यस कारणले गर्दाखेरि प्रयास गरौँ न त के हुँदो रहेछ भनेर त्यहाँबाट चाहिँ मलाई इच्छा शक्ति जागेर चाहिँ आज यो ठाउँसम्म आइपुग्यो पढाइ कति कति पढ्नुभयो तपाईँहरू दुवैजनाले सपनाजीको पढाइ कहाँ म चाहिँ स्याङ्जा जिल्लाबाटै एसएलसी गरेर पोखरा आएँ पोखराबाट प्लस टू सकेर पढ्ने नै भनेर चाहिँ पढ्ने पनि गीत गाउने पनि भनेर काठमाडौँ आएको गीत गाउन थालेपछि पढ्नै मन लागेन प्लस टू मात्रै हो मेरो चाहिँ ब्याचलर रनिङ छ अहिले अहिले फुर्सद हुँदाखेरि गइन्छ होइन त्यति पढाइलाई भनेर फुल टाइम दिन पाएको छैन तपाईँहरूको दोहोरी प्रसारण भइरहँदा तपाईँहरूकै एपिसोडमा डिलाजी राजुजी हारिरहँदाखेरि कतिको दुःख लाग्छ दुःख त अब हामीलाई त हामी त डिलाजी राजु दाई भन्दा त धेरै नयाँ कलाकार हौँ हामीलाई एकदम दुःख लागेको छ अब दुःख पनि लागेको छ प्लस खुसी पनि लागेको छ किनभने नयाँ कलाकार अहिले जुन हुनुहुन्छ हाम्रो राजेन्द्र पाठक दाई अनि मिना दिदीले जित्दाखेरि उहाँहरूले पनि गीतै नगाएर त्यत्तिकै जित्नु भएको त होइन धेरै राम्रो गाएर जित्नु भएको हो अनि त्यहाँबाट दर्शक श्रोताहरूले धेरै मन पराएर जित्नु भएको हो अनि दुःख पनि लागेको छ उनीहरू हार्दा अनि दाईहरूले जित्दाखेरि फेरि खुसी पनि लागेको छ मलाई त अब दुःख नै लागेको छ होइन एउटा माटोको हिसाबले गर्दा पनि राजु केसी दाई हाम्रो स्याङ्जाको दाई होइन त्यही माथि पनि अब आफ्नो भन्दा पनि हाम्रो भन्दा पनि राम्रोकै कुरा गर्नु पर्दा पनि अहिलेसम्मका हरेक प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै आउनुभएको डिला दिदी उस्तै दाई उस्तै अनि हुन त यता पनि नराम्रो होइन यता राजेन्द्र दाई मिना दिदी पनि राम्रो हुनुहुन्छ तर उहाँहरूको खुसी अर्को ठाउँमा छ भने यता हार्दाको दुःख चाहिँ एकदमै दुःख लागेको छ मलाई अस्मिता डल्लाकोटी जीवन सिक्देल हार्दा अनि उता बसन्त बिक हार्दा डिला बिक हार्दा मैले जितेको भन्दा पनि उहाँहरू हार्दाको पीडा बढी भइरहेछ
उहाँहरूको फ्यान हो म उहाँहरू तिनैवटा टिमको फ्यान हो कि म उहाँहरूकै गीत सुनेर गाउन सिकेको हो नि त मैले त्यो कारणले गर्दा एकदमै दुःख लागिरहेको छ उहाँहरू हारेर म टप एटमा आइरहँदा मैले जसको गीत सिकेर जसको गीत सुनेर गाउन सिकेँ उहाँहरू हार्दा म सिकेको मान्छे यो ठाउँमा हुँदा चाहिँ एकदमै नराम्रो लागिरहेको छ सपना बहिनी बोल्न निकै भर्खर हुनुहुन्छ कतै रेडियोतिर पनि काम गर्नुभएको हजुर मैले पोखरामा प्लस टू गर्दै गर्दा 2 वर्ष जति मेगा एफएममा काम गरेको थिएँ हजुर बोलीले बताउँछ कि बोल्ने शैलीले पनि होइन अब त्यति बेला त बोल्थेँ नि अलि आजभोलि त बानी पनि छैन त्यति अब गीतमै ध्यान छ त्यति बोल्नेतिर खासै ध्यान छैन हुन्छ अब थोरै अब हामी नजिक दसैँ पनि आउँदैछ तपाईँहरू दोहोरी गाउने कलाकार भइसकेपछि दर्शकले अलिकति केही दोहोरीका टुक्काहरू पनि सुन्न आशा गर्नुहुन्छ दसैँको प्रसङ्गमा तपाईँ परदेशमा श्रीमान तपाईँ श्रीमती गाउँमा यो प्रसङ्गमा केही शब्दहरू अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे अझै छुट्टी मिलेको छैन र मिलेको छैन र दसैँ आयो घर आउने होइन र अछेतामा दाइ अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे ए प्यारी तिमलाई भन त कस्तो छ भन त कस्तो छ यो साल छुट्टी पाउँदिन जस्तो छ अछेतामा दाइ अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे 5 वर्ष भयो यही भन्दै टारेको कि त छौरा अन्तै मन सारेको अछेतामा दाइ अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे केही गुनासो नगर भोसानु नगर भोसानु रहर हैन बाध्यता हो सानु अछेतामा दाइ अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे छोरी रुन्छे ले भन्छे जामा डाँडाको घाम भाका छन् बाउ आमा अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै हे सबै नयाँ बिरानो देश रहेछ बिरानो देश रहेछ मर्न भन्दा बौलाउन बेस रहेछ अछेतामा दाइ अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अछेतामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै तामा दाइ ज्यान टाढा भए नि झल्को मायाकै अब दसैँ नजिकैले गर्दा तपाईँहरूले दसैँका शब्दमा केही दोहोरी पनि राखिदिइसक्नु भएको छ हाम्रो दर्शकलाई पक्का पनि मनोरञ्जन भयो होला पक्का पनि अबको नव प्रतिभाहरू हो उहाँहरू भनेको उहाँलाई धेरै माथि पुर्याउने भनेको दर्शकै हातमा छ निकै राम्रो प्रस्तुति दिनुभएको छ अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ
विशेष गरी त अहिले हामी दोहोरी च्याम्पियन विशेष कार्यक्रममा छौँ त्यस कारणले गर्दा पनि अरु कुराहरू त धेरै कुराहरू छन् अरु कुराहरू पछि अन्य इन्टरभ्यूमा गर्दै गरौँला हामीलाई मनमा लागेका कुराहरू राख्न अवसर दिनुहुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नजिकै गरेको विजय दशमी 2078 को पावन अवसरको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु हस् धेरै धेरै धन्यवाद छ महत्त्वपूर्ण समय दिनु